खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ र हामी आइसिए दूर शिक्षामा शिक्षाका बारेमा त कुराकानी गर्छौँ, तर खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी, डिस्टेन्स एजुकेसन, दूर शिक्षाका बारेमा र यसबाट कसरी फाइदा लिन सक्छौँ भनेर हामीले हरेक हप्ता यही समयमा कुराकानी गर्छौँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ, वा देशभन्दा बाहिर संसारको जुनैसुकै देशमा बसेर सुनिराख्नु भएको छ, तर तपाईँको पढ्ने लेख्ने चाहना हुँदाहुँदै पनि यदि तपाईँले आफ्नो पढाइ लेखाइ छोड्नु परेको छ, पढाइ लेखाइलाई कन्टिन्यू गर्न सक्नु भएको छैन र जसले गर्दाखेरि तपाईँलाई व्यक्तिगत जीवनमा पनि मनमा खुटखुटो रहिरहन्छ, सँगसँगै प्रोफेसनल लाइफमा, व्यावसायिक जीवनमा तपाईँको प्रमोसन्स रोकियो वा हुनुपर्ने उन्नति प्रगति भएन भने जस्तो लाग्छ भने आइसिएले सहयोग गर्न सक्छ। काठमाडौँको ज्ञानेश्वरमा छ। एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिएका विभिन्न कोर्सेस र नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आइसिएका विभिन्न कोर्सेस। आइसिएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर वा तपाईँलाई आवश्यक पर्ने कुनै पनि एउटा कोर्स लिएर आइसिएबाट तपाईँले आफ्नो पढाइ लेखाइलाई अगाडि लान मिल्छ र आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा अझ अगाडि बढ्न मिल्छ भनेर हामीले आइसिए दूर शिक्षामा हरेक हप्ता कुराकानी गर्छौँ। त्यसैले यदि तपाईँ पनि यही अवस्थामा हुनुहुन्छ र के गरौँ कसो गरौँ भन्ने जस्तो लागिरहेछ भने तपाईँ जहाँ भए पनि, काठमाडौँमै हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर वा संसारको जुनसुकै देशमा यदि हामीलाई सुनिराख्नु भएको छ भने तपाईँले अहिले नै आफ्ना क्वेसन्स, क्वेरिज पठाउन मिल्छ। ओपन युनिभर्सिटी खुला विश्वविद्यालयको माध्यमबाट तपाईँको पढ्ने लेख्ने चाहना तपाईँ जहाँ जुन अवस्थामा भए पनि पुरा गर्न मिल्छ र जीवनमा अगाडि बढ्न मिल्छ। त्यो कसरी तपाईँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई पठाइदिन मिल्यो। जस्तै मैले 2-4 क्लास मात्रै पढेको छु, लामो समयमा पढाइ लेखाइ छोडेको, अब पढ्न मिल्छ मिल्दैन, वा एसएलसी पास गरेँ त्यसपछि पढाइ लेखाइ छुट्यो, अब पढ्न मिल्छ मिल्दैन, कामको व्यस्तताले समय एकदमै कम मात्रै बच्छ, अब पढ्न लेख्न मिल्छ मिल्दैन, म काठमाडौँमा छैन वा म नेपालमै छैन, अब पढ्न लेख्न मिल्छ मिल्दैन, मैले एउटा कोर्स लिएर पढिरहेको थिएँ, मलाई यो पढ्न मन छैन, अब म स्विच गर्न चाहन्छु, चेन्ज गर्न चाहन्छु, यो मिल्छ मिल्दैन, यो लगायतका विभिन्न क्वेसन्स, क्वेरिज यहाँका हुन सक्छन्। दुईटा माध्यमबाट राख्दिन मिल्यो। एउटा त फटाफट नेपालमै हुनुहुन्छ भने एसएमएसबाट पठाइदिनु होला हामीलाई, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS ABCD DSS, यो दूर शिक्षाको कोड हो, स्पेस दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज के हो, प्रश्न मनमा लागेको तपाईँ टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा 33001 मा सेन्ड गरिदिनुहोस्। हामीसम्म आइपुग्छ र लिँदै जानेछौँ। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, यो प्रोग्राम नै लाइभ गइरहेछ। त्यहाँ सुन्दै पनि तपाईँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज, पढाइ लेखाइसँग सम्बन्धित यदि त्यहाँ कमेन्ट गरिदिनु भयो भने यहाँ फटाफट मलाई आइरहेछ यहाँका क्वेसन्स, क्वेरिज त्यसै गरी आउँछ र म लिँदै जान्छु। र यो सम्पूर्ण क्वेसन क्वेरिज आज आइसिएका एमडी विश्वजित मुखर्जी, विश्व सर मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँलाई राख्छु, उहाँले यहाँहरूको क्वेसनलाई आन्सर गर्नुहुनेछ। यो बिचमा जुलाई 2019 सेसनको लागि एडमिसन्स खुला छ आइसिएमा र यो 31 जुलाईसम्म यसको डेडलाइन हो। त्यसैले यो अपर्च्युनिटी पनि लिनु होला, जसको लागि 444-5540 यो आइसिएको टेलिफोन नम्बर 444-5540 काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए, वा ica.edu.np मा गएर पनि यहाँले विभिन्न कोर्सेसको बारेमा सजिलै जानकारी लिन मिल्छ। तर अहिले नै क्वेसन पठाउनका लागि एसएमएसबाट र रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि आफ्ना क्वेसन्स, क्वेरिज राख्न मिल्छ, जुन आउन थालिसकेको छ। सर, सबभन्दा पहिला अलि लामै समयपछि यहाँलाई आइसिए दूर शिक्षामा स्वागत छ। सर नमस्कार राजेशजी, तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई, कान्तिपुर सुन्दै गरेको श्रोताहरूलाई मेरो नमस्कार। हजुर, एसएमएस पनि आउन थालिसक्यो, यतापट्टि फेसबुक पेजमा पनि क्वेसन्स क्वेरिज आउन थालिरहेछ। यो लिनुभन्दा अगाडि सर, जुलाई 2019 को लागि एडमिसन्स खुला छ, 31 जुलाईसम्म यसको डेडलाइन हो, यो त मैले भने। के कस्ता कोर्सेसमा? हजुर, हाम्रो यो अहिले जुलाई 2019 को लागि इन्टेक भइरहेको छ र 31 जुलाई चाहिँ हाम्रो लास्ट डेट अफ एडमिसन फर जुलाई 2019 सेसन हो र हामीले अहिले प्रोग्राम अफर गर्दै गरेको चाहिँ 7वटा प्रोग्राम हो, जसमा चाहिँ म 4वटा मास्टर्स
प्रोग्रामहरू छन् मास्टर्स प्रोग्राममा चाहिँ हाम्रो MBA मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन MCA मास्टर अफ कम्प्युटर एप्लिकेसन र MTTM मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र MA इङ्ग्लिस चाहिँ हाम्रो अफरमा छ मास्टर्समा र ब्याचलर्समा चाहिँ हाम्रो ब्याचलर अफ आर्ट्स ब्याचलर अफ कमर्स र BCA प्रोग्राम अफरमा छ यो 7वटा प्रोग्राम छ हजुर 7 डिफरेन्ट प्रोग्राम्स हजुर सर फ्युचरमा केही प्रोग्राम्सहरू थपिने कुरा छ अस्ति अमित सरले PhD प्रोग्रामको बारेमा हामीले सोचिरहेछौँ भन्दै हुनुहुन्थ्यो किनभने हामीलाई एकदमै धेरै क्वेरीजहरू PhD प्रोग्रामको लागि पनि आउने गरेको छ र सायद यो मार्केट अब PhD डाक्टर साहबहरूको लागि तयार भयो जस्तो छ के छ सर हजुर हजुर हाम्रोमा पनि धेरै क्वेरीजहरू आउँछन् PhD को लागि हाम्रै आफ्नै एलुमिनाई नै छ अराउन्ड 6000 प्लस त्यसमध्येबाट पनि मास्टर्स कम्प्लिट गरेर बस्नेहरू धेरै छन् र उहाँहरूको पनि रिक्वायरमेन्ट आइ नै रहन्छ र हामी अब यो कमिङ सेसनबाट PhD सुरु गर्नेतिर लागिरहेको छ भनेको जनवरी सेसनबाट हजुर हजुर ओके यो त गुड न्युज भयो सर त्यसो भए धेरैको लागि यदि कोही PhD सोचिराख्नु भएको छ वा यो गरौँ पर्सु गरौँ भन्ने जस्तो लागेको छ भने ICA सँग टचमा बस्नु होला 4445540 यो ICA को टेलिफोन नम्बर वा सबभन्दा सजिलो त ICA.edu.np मा गएर पनि हेर्न मिल्यो र त्यो भन्दा पनि सजिलो सर यो प्रोग्राम सधैँ सुन्ने हजुर हजुर यस सर्टेनली हामी यहीँबाट अनाउन्स गरिहाल्छौँ ओके क्वेसन आउन थाल्यो सर फेसबुक पेजबाट आएको क्वेसन चाहिँ विवेक थापाले हामीलाई पठाउनु भएको छ MTTM प्रोग्रामको एडमिसन्स कहिलेसम्म छ र यसको एक्जाम कहिले कुन इन्टेकमा हुन्छ भन्नुको त उहाँ वेल इन्फर्मड जस्तो लाग्यो उहाँले MTTM कोडै गरेर हजुर MTTM कोर्सको लागि अहिले भर्ना भइरहेको छ त्यसको लास्ट डेट चाहिँ हाम्रो जुलाई 31 हो र यो प्रोग्राम चाहिँ हाम्रो 2 इयर्स प्रोग्राम हो 64 क्रेडिट्सको प्रोग्राम हो र यो एडमिसन चाहिँ हाम्रो इयरली हुन्छ एक्जामिनेसन सेमेस्टर वाइज हैन सो उहाँले एडमिसन जुलाई 2019 को इन्टेकमा एडमिसन लिनुभयो भने उहाँले फर्स्ट सेमेस्टरको एक्जाम चाहिँ डिसेम्बर 2019 मा दिनु पाउनुहुन्छ हैन उहाँको एक्जामको एउटा क्वेरी थियो सो डिसेम्बर 19 मै उहाँ फर्स्ट सेमेस्टरको एक्जाम दिनु सक्नुहुन्छ र त्यसको 6 महिनामा त फेरि अरु सेमेस्टर्सको पनि एक्जाम दिनु पाउनुहुन्छ ओके उहाँले नै अर्को क्वेशन के सोध्नु भएको छ भने सर ICA मा रेगुलर डिग्री होल्डरले पनि रेगुलर स्टडी गर्न पाउँछ कि नै भनेर सोध्नु भएको छ हजुर रेगुलर डिग्री होल्डरले चाहिँ हाम्रोमा आएर पार्ट टाइम स्टडी गर्ने हो हैन हामी रेगुलर पढाउँदिन द्याट्स वाइ वी फलो ओपन एन्ड डिस्टेन्स लर्निङ मोड हैन यहाँ चाहिँ बेसिकली हाम्रोमा कस्तो खालके लर्नर्सहरू आउँछ भनेदेखि जो अलरेडी काम गर्दै गरेको आफ्नो ब्याचलर्स डिग्री रेगुलर स्ट्रिमबाट सक्नुहुन्छ र उहाँहरू जब स्ट्रिममा जबमा छिर्नुहुन्छ र उहाँहरू जब गर्दै गएपछि आफ्नो एक्सपिरियन्सहरू गेन गर्नुहुन्छ र उहाँलाई एउटा सर्टेन पोइन्टमा गएर एउटा रिक्वायरमेन्ट हुन्छ आफ्नो स्किललाई सर्टिफाई गर्ने अथवा आफ्नो स्किललाई एनहान्स गर्ने हैन सो त्यो क्रममा चाहिँ ती खालके लर्नर्सहरू हाम्रो यो सिस्टममा आउँछ र उहाँहरू रेगुलर कलेज गएर पढ्ने उहाँहरूकोमा त्यो टाइम हुँदैन र त्यसै कारण हाम्रो यो चाहिँ पार्ट टाइम स्टडी हो अथवा हाम्रो यहाँ पढ्ने चाहिँ एडमिसन गरेपछि स्टडी मेटेरियल्स दिने हो हामीले त्यो स्टडी मेटेरियल सेल्फ लर्निङ गर्ने हो र गरेर हाम्रो एभ्री स्याटरडे हामी काउन्सिलिङ सेसन्सहरू अर्गनाइज गर्छ हाम्रो सेन्टरमा त्यो काउन्सिलिङ सेसन्समा आएर उहाँहरू एटेन्ड गर्नु सक्नुहुन्छ त्यो म्यान्डेटरी पनि छैन हैन गऱ्यो भने राम्रो र त्यो लगायत हामीले अहिले विगत लास्ट 2-3 सेसन्सदेखि हामीले लर्निङ पनि सपोर्ट दिँदैछौँ हामीले आफ्नो ICA बाट पनि र इग्नुको त आफ्नो लर्निङ प्लेटफर्म अलरेडी छ यो भनेको के छ हजुर लर्निङ प्लेटफर्मबाट चाहिँ उहाँहरूले अनलाइन रिसोर्सहरू एक्सेस गर्नु सक्नुहुन्छ अनलाइन लेक्चर्सहरू सुन्नु सक्नुहुन्छ हैन र अनलाइन आफूले आफ्नो लोकेसनमै बसेर उहाँहरू धेरै हाम्रो यस्तो लर्नरहरू छ जो कि काठमाडौँमा भए तापनि उहाँ चाहिँ सेन्टरसम्म पनि आउने टाइम हुँदैन हैन स्पेशली प्रोफेसनल्स हजुर प्रोफेसनल्स र काठमाडौँ बाहिर हुनेको त अब कुरै आएन सो उहाँहरू चाहिँ आफ्नै लोकेसनमा बसेर हैन आफ्नो इन्टरनेट कनेक्टिभिटी छ भने उहाँहरू हाम्रो लर्निङको प्लेटफर्म युज गरेर रिसोर्सेसहरू रिसोर्सेस जस्तो स्टडी मेटेरियल्स डिजिटल मेटेरियल्सदेखि लिएर अनलाइन लेक्चर्स रेकर्डेड लाइभ बोथ हैन त्यस्तो लेक्चर्सहरू एक्सेस गर्नु सक्नुहुन्छ यो फ्री हो हजुर यो फ्री नै छ हजुर
हजुर ओके यहाँहरूले आन्सर पाइराख्नु भएको छ एसएमएसबाट पनि आफ्नो क्वेसन राख्न मिल्यो र फेसबुक पेज रेडियो कान्तिपुरको जहाँबाट यो प्रोग्राम लाइभ गइरहेछ त्यही पनि कमेन्ट गर्नु होला जसरी थुप्रै साथीहरूले आज हामीलाई क्वेसन राखिराख्नु भएको छ सर एसएमएसबाट हजुर अर्को एउटा क्वेसन चाहिँ अभिषा अधिकारीले पठाउनु भएको छ उहाँ के लेख्नुहुन्छ भने सर मेरो एसएलसी 2064 साल बिचमै पढाइ छुट्यो अहिले मेरो जबकै लागि पनि +2 नगरी भएको छैन पढ्न सक्छु कि सक्दिनँ एकदम तनावमा छु भनेर लेख्नु भएको छ यसै लेख्नु भएको छ हजुर अब उहाँ एसएलसी सक्नु भएको रहेछ र हाम्रो एउटा प्रोग्राम चाहिँ थियो बिपिपी भन्ने प्रोग्राम तर विभिन्न कारणले अहिले युनिभर्सिटी त्यो प्रोग्रामलाई होल्डमा राखेको छ बन्द चाहिँ भएको छैन इट मे स्टार्ट अगेन र त्यो बिपिपी प्रोग्राम सुरु भयो भने चाहिँ उहाँ हाम्रो त्यो 6 मन्थ्स प्रोग्राम गरेर फेरि हाम्रो ब्याचलर्स प्रोग्रामतिर आउनु सक्नुहुन्छ अथवा उहाँले ओपन स्कुलिङ पनि छ नेपालमा पनि छ नेपालको आफ्नो ओपन स्कुलिङ छ उहाँलाई कतिको नलेज छ मलाई थाहा भएन ओपन स्कुल नेपाल ओपन स्कुल भनेर पनि छ उहाँहरूको पनि विभिन्न ठाउँमा सेन्टर्सहरू छ र त्यो सेन्टर्समा गएर उहाँ एडमिसन गरेर ओपन स्कुलिङबाट पनि उहाँ +2 गर्नु सक्नुहुन्छ हैन आफ्नो +2 कम्प्लिट गरेपछि फेरि उहाँले कन्भेन्सनल युनिभर्सिटी अथवा हाम्रो युनिभर्सिटी हैन ओपन युनिभर्सिटी छ कहीँ पनि उहाँले जोइन गर्नु सक्नुहुन्छ यो कहाँ छ भनेर उहाँले कसरी थाहा पाउने हजुर यो चाहिँ ओपन स्कुलिङ जुन छ हाम्रो मन्त्रालय अन्तर्गत छ यो तपाईँको हाम्रो सानो ठिमीमा यसको मेन अफिस छ भक्तपुरमा हैन र त्यहाँ अलिकति उहाँले खोजी गर्नुभयो भने मलाई पनि एक्ज्याक्टली त्यसको एड्रेस थाहा भएन तर ओपन स्कुलिङ छ विगत तपाईँको धेरै वर्ष भइसक्यो मेरो विचारमा सायद 7-8 वर्षै भइसक्यो यहाँ ओपन स्कुलिङ सुरु भएको त्यो अन्तर्गत उहाँले अहिले पढ्नु सक्नुहुन्छ त्यहाँ टाइम अलिकति लामो लाग्ने भयो हजुर हामीले दुवैतिरबाट हेर्दियौँ उहाँलाई त्यताबाट जाँदाखेरि टाइम अलि लामो लाग्ने भयो उतातिर पनि सोधखोज गर्दै गर्दा भयो अर्कोतिर चाहिँ सर जनवरी सेसनबाट यदि बिपिपी सुरु भयो चाहिँ उहाँको टाइम 2-2.5-3 वर्षले नै छोटिन्छ र ब्याचलर्स उहाँले जोइन गर्न पाउनुहुन्छ लेभल नै अर्कै त्यसैले दुईटै अप्सन यदि उहाँले खुला राख्नुभयो र जे सजिलोसँग अगाडि बढाउन मिल्यो जे हात पर्छ त्यसलाई अगाडि बढाउनु उहाँलाई म के सजेस्ट गर्छु भनेदेखि उहाँ हाम्रो सपोर्ट टिमसँग टचमा बस्नु भन्छु उहाँको आफ्नो एउटा इन्क्वायरी फर्म इन्क्वायरी गर्नुभयो भने हामी उहाँको डेटाबेस मेन्टेन गरिदिन्छु र टाइम टु टाइम हामी उहाँलाई अपडेट गर्छौँ र बिपिपी प्रोग्राम सुरु हुने बित्तिकै उहाँलाई चाहिँ इन्फर्मेसन अटोमेटिकली जान्छ हाम्रोबाट सबभन्दा सजिलो चाहिँ अभिषाजी यदि सुन्दै हुनुहुन्छ भने 4445540 यो आइसिएको टेलिफोन नम्बर तपाईँले टिपेर राख्नु होला 4445540 यो राख्नुहोस् काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए तपाईँको नम्बर हेर्दा तपाईँ पनि काठमाडौँकै नम्बर छ तपाईँको मोबाइल त्यसैले त्यहाँ आफ्नो फ्री टाइममा गएर शनिबार पनि खुला हुन्छ तपाईँ अफिस आवरभित्र गएर बुझ्नुभयो भने र तपाईँ टचमा बस्नुभयो भने एउटा अप्सन यो भयो जसरी सरले नेपालकै ओपन स्कुल छ भन्नुभयो यदि त्यो अप्सनबाट जानु छ भने सानो ठिमी भक्तपुरमा गएर एकपल्ट कुरा बुझ्नुभयो भने त्यतापट्टिबाट पनि बाटो खोल्न सक्छ तपाईँको हातमा दुवै हातमा लड्डु देख्छु म ओके यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र आइसिएका एमडी विश्वजित मुखर्जी आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेछौँ यहाँका क्वेसन्स क्वेरिज दुईटा माध्यमबाट जसरी अभिषाजीले एसएमएसबाट हामीलाई पठाउनु भयो त्यसै गरी एसएमएसबाट आफ्नो क्वेसन्स आफ्नो क्वेरिज पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस् प्रश्न टाइप गर्नुहोस् नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001 मा सेन्ड गरिदिनुहोस् 33001 मा सेन्ड गरिदिनुहोस् हामीसम्म आइपुग्छ अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ तपाईँले प्रोग्राम सुन्दै वा सुनिराख्नु भएको छ भने आफ्ना कुनै क्वेसन क्वेरिज छन् भने जसरी विवेक थापाले अघि हामीलाई सोध्नुभयो तपाईँले पनि कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र म विश्व सरलाई यहाँहरूका क्वेसन्स क्वेरिज राख्दै जान्छु र कुराकानी गर्दै जाउँला त्यसैले पनि आइसिए दूर शिक्षा झन्डै 36 सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा
अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ म राजेश पाण्डे र आइसिएका एमडी विश्वजित मुखर्जी मसँग स्टुडियोमा हुनुहुन्छ। हामी दूर शिक्षाकै बारेमा कुराकानी गर्छौँ, शिक्षा दीक्षा, तर डिस्टेन्स एजुकेसन अब ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय, यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर कुराकानी गरिरहेछौँ। अब झन्डै 36सम्म हामी यही विषयमा कुराकानी गर्छौँ र वर्षौँदेखि यही विषयमा कुराकानी गर्दै आएका छौँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ, कुनै कारणले कलेज रेगुलर जान मिल्दैन, वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ, वा देशभन्दा बाहिर संसारको कुनै पनि देशमा बसेर हामीलाई कुनै पनि टाइम जोनमा सुनिराख्नु भएको छ भने र तपाईँ पढ्ने लेख्ने चाहना हुँदाहुँदै पढाइ लेखाइ छोड्ने व्यक्तिको रूपमा हुनुहुन्छ भने अब छोड्ने दिन गए। आइसिएले सहयोग गर्न सक्छ। काठमाडौँको ज्ञानेश्वरमा छ, तर तपाईँ जहाँ भए पनि तपाईँले पढ्न लेख्न मिल्छ। 44455540 यो आइसिएको टेलिफोन नम्बर। अफिस आवरभित्र तपाईँले टेलिफोन गरेर पनि बुझ्न मिल्यो। तर अहिले नै बुझ्न चाहन्छु भने जस्तो लागेको छ भने एसएमएसबाट देशभित्र हुनुहुन्छ भने मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS स्पेस दिनुहोस्, आफ्नो प्रश्न जिज्ञासा के हो, के सोध्न चाहनुहुन्छ टाइप गर्नुहोस्, नाम ठेगाना पनि टाइप गरेर यसलाई 33001मा सेन्ड गरिदिनुहोस्, मसम्म आइपुग्छ र हामी लिँदै जानेछौँ। जसरी अघि अभिषाजीको लियौँ हामीले, त्यसै गरी रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्राम लाइभ गइरहेछ। तपाईँले सुन्दै आफ्नो क्वेसन्स, थुप्रै साथीहरूले छोड्नु भएको छ क्वेसन, त्यसै गरी तपाईँले पनि छोडिदिनु भयो भने हामी लिँदै जान्छौँ। सर, विवेश भुजेलले हामीलाई विराटनगरबाट के सोध्नु भएको छ भने मैले +2 मेजर इङ्ग्लिसमा गरेको, म जब पनि गर्दैछु, तर फर्दर स्टडी गर्न चाहन्छु, आइसिएमा कुन कुन कोर्सेस अभाइलेबल छ, सायद उहाँले मेरो लागि के मिल्छ भनेर सोध्नु भएको। हजुर हजुर, उहाँ +2 कम्प्लिट गर्नुभएको छ। उहाँको लागि मिल्ने चाहिँ हाम्रो ब्याचलर्स प्रोग्राम छ, ब्याचलर अफ आर्ट्स, हजुर, होइन। र त्यसमा पनि उहाँ इङ्ग्लिस लाई आफ्नो मेजर सब्जेक्ट बनाएर उहाँ पढ्नु सक्नुहुन्छ, अगर उहाँको इङ्ग्लिसमै कन्टिन्यू गर्ने इच्छा हो भने, होइन। अथवा उहाँले जेनरल बिए पनि गर्नु मिल्यो, अथवा अरू सब्जेक्ट लिएर पनि उहाँले आफ्नो कम्पलसरी आफ्नो इलेक्टिभ कोर्सहरू लिएर अगाडि बढ्नु सक्नुहुन्छ, मेजर गर्नु सक्नुहुन्छ। हजुर, मास्टर्स पनि फेरि इङ्ग्लिसमै छ। हजुर, मास्टर्स पनि हाम्रो इङ्ग्लिसमा पनि छ, मास्टर अफ इङ्ग्लिस। त्यो मात्रै होइन, उहाँले चाहनुहुन्छ कि होइन म अब आर्ट्स पढ्दिनँ, म कमर्सतिर जान्छु अथवा साइन्सतिर जान्छु भनेदेखि त्यसको लागि पनि उहाँ एलिजिबल हुनुहुन्छ। उहाँ हाम्रो BCA प्रोग्राम पनि जोइन गर्नु सक्नुहुन्छ। 3टा मध्येमा कुनै एउटा ब्याचलर्स प्रोग्रामलाई उहाँले रोज्नु सक्नुहुन्छ। ओके, यसै गरी हजुर, काठमाडौँमै वा काठमाडौँभन्दा बाहिर कुनै पनि ठाउँमा कामको कारणले गर्दा पढ्न सकिराख्नु भएको छैन भने आइसिए कसरी सर यो वरदानको रूपमा आउन सक्छ? हजुर हजुर, अब हाम्रो काठमाडौँभन्दा बाहिर पनि धेरै ठुलो एउटा ग्रुप छ, लर्नर्सहरू हुनुहुन्छ जो हामीसँग पढ्नुहुन्छ, होइन। त्यो पनि एउटा ठुलै नम्बरमा छ जो काठमाडौँभन्दा बाहिर हुनुहुन्छ। र हाम्रो कोर्सको राम्रो कुरा के छ भनेदेखि, हाम्रो सिस्टमको पनि राम्रो कुरा के छ भनेदेखि, हाम्रो स्टडी मेटेरियल इट्सेल्फ इज अ सेल्फ लर्निङ मेटेरियल्स। त्यो आफै पढेर बुझ्ने खालको मेटेरियल्स हो, होइन, जो कि हाम्रो अर्डिनरी टेक्स्ट बुक जस्तो चाहिँ हुँदैन, होइन। यो स्पेसली डिजाइन हुन्छ यो मेटेरियल्सहरू, जसमा कि इनबिल्ट टिचर भएको जस्तो फिल हुन्छ पढ्दाखेरि, होइन। र आफै पढ्ने क्रममा आफूले बुझ्नु पनि सक्नुहुन्छ। र त्यो साथसाथमा हाम्रो भनिहालेँ, हामीले काउन्सिलिङ सेसन्सहरू अर्गनाइज गर्छौँ एभ्री स्याटरडे, फेस टु फेस, होइन। र काठमाडौँ बाहिर हो भने हाम्रो लर्निङ प्लेटफर्मबाट उहाँहरूले त्यो कुराहरूको एक्सेस पाउनुहुन्छ, होइन। त्यसमा पनि हाम्रो ट्युटोरियल्सहरू राखिदिएको छ, अनलाइन क्लासेसहरू छ, डिजिटल मेटेरियल्सहरू छ, अरू रिसोर्सेस छ, र युनिभर्सिटीको आफ्नो प्लेटफर्म छ, ज्ञानकोश भन्छ। त्यसमा युनिभर्सिटीको आफ्नो 2टा टिभी च्यानल प्लस FM च्यानल पनि छ, जो कि इन्टरनेटबाट त्यो एक्सेसेबल छ, होइन। त्यो ज्ञान दर्शन 1 र ज्ञान दर्शन 2 भन्ने च्यानल छ युनिभर्सिटीको, र ज्ञानवाणी भन्ने FM छ। त्यो डिजिटल प्लेटफर्मबाट पनि युनिभर्सिटीले आफैले प्रोग्राम्सहरू चलाइरहेको हुन्छ, लेक्चर्सहरू, होइन, लाइभ लेक्चर्स, रेकर्डेड लेक्चर्सहरू हुन्छ। सो त्यो एक्सेस पनि उहाँले पाउनुहुन्छ। यति हो कि सर चाहना हुनु पर्यो? चाहना हुनु पर्यो। अहिले भनौँ भने डिस्टेन्स इज नो लङ्गर एन इस्यु, हजुर, होइन। तपाईँको लोकेसन इज नो लङ्गर एन इस्यु, एज लङ एज यु हेभ एक्सेस टु इन्टरनेट एन्ड यु हेभ अ डिसेन्ट डिभाइस टु एक्सेस दोज रिसोर्सेस र स्ट्रङ डिजायर पढ्छु नै। सिटिजन साउथले हामीलाई के सोध्नु भएको छ भने आइसिए त भनिराख्नु भएको छ, यो आइसिए के हो भनेर सोध्नु भएको छ। आइसिए भनेको हाम्रो फुल फर्म चाहिँ इन्टरनेसनल सेन्टर फर एकाडेमिक्स हो। हामी चाहिँ
इग्नू इन्दिरा गांधी नेशनल ओपन यूनिवर्सिटी जो कि वर्ल्डकै लार्जेस्ट ओपन यूनिवर्सिटी हो इन टर्म्स अफ एनरोलमेन्ट 3.2 मिलियन विद्यार्थी यसमा अहिले एनरोल छ करेन्टली अल ओभर द वर्ल्डबाट र त्यो युनिभर्सिटीसँग एफिलिएटेड भएको हामी एउटा अथराइज्ड इन्टरनेसनल ओभरसिज स्टडी सेन्टर हो हामी ओभरसिज स्टडी सेन्टर भन्छ इग्नूको टर्मिनोलोजीमा ओभरसिज स्टडी सेन्टर फर नेपाल हो ओके अर्को एउटा सर मिलन लिसानीले के सोध्नु भएको छ भने म साउदी अरेबियाबाट हो कसरी एडमिसन गर्नु पर्ला देशभन्दा बाहिर छु भन्ने लाग्यो उहाँलाई पनि हजुर हजुर हाम्रो यो पनि एउटा क्याटेगोरी अफ स्टुडेन्ट्स लर्नर्स भन्छ हामी त्यो पनि धेरै नै छन् होइन जो कि स्पेसली फर मिडल इस्ट होइन सो उहाँले आफ्नो रिप्रेजेन्टेटिभ पठाएर हाम्रो सेन्टरमा उहाँले त आफैले बुझ्नु सक्नुहुन्छ कोर्सको बारेमा होइन हामी वाट्सएपमा पनि छु उहाँ वाट्सएप थ्रुबाट पनि कन्भर्सेसन गर्नु सक्नुहुन्छ अथवा स्काइपबाट पनि गर्नु सक्नुहुन्छ र आफूले बुझिसकेपछि आफूलाई एडमिसन गर्ने इच्छा भयो भने उहाँले आफ्नो रिप्रेजेन्टेटिभ पठाएर रिक्वायर्ड फर्मालिटिजहरू गराएर एडमिसन लिनु सक्नुहुन्छ भनेको अहिले पनि समय छ हजुर जुलाई 2019 को लागि पनि एडमिसन लिन मिल्यो किनभने 31 जुलाईसम्म यसको डेडलाइन छ र बाँकी श्रोता जसले हामीलाई सुनिराख्नु भएको छ उहाँको लागि पनि यति हो कि फटाफट ज्ञानेश्वरको आइसिएमा गएर कुरा बुझ्नुभयो भयो 94445540 यो आइसिएको टेलिफोन नम्बर शनिबार पनि खुला हुन्छ अफिस आवरभित्र टेलिफोन गर्न मिल्यो वा ica.edu.np मा गएर पनि कुराकानी गर्न मिल्यो इन्दु रस्कोटीले हामीलाई के सोध्नु भएको छ भने सर एमबिए को एडमिसन्स डेट कहिलेसम्म छ सर 31 जुलाईसम्म भनेपछि रोकिने कुरै भएन अब यहाँ क्वेसन्स त भरमार छ एसई दिएको 3 साल भयो अब एडमिसन्स गर्न मिल्छ भनेको ग्याप छ त्यही पनि एडमिसन गर्न मिल्छ भन्नुहुन्छ उहाँ हजुर हजुर अब मिल्छ उहाँको त्यही हो मैले अघि हामीले एक्सप्लेन गरेको जस्तै होइन उहाँको त्यो क्लास 10 सम्मको होला त्यो होइन त्यो अब उहाँले त्यो +2 चाहिँ या त ओपन स्कुलिङबाट सकाउनु पर्यो या त हाम्रो जनवरी सेसनमा बीपीपी लन्च भयो भने त्यो बीपीपी प्रोग्राम गरेर त्यहाँबाट हाम्रो ब्याचलर्स प्रोग्राम पर्स्यु गर्न सक्नुहुन्छ ओके इभाना रेणुका उदयले मास्टर्स डिग्री प्रोग्राम कुन कुन फ्याकल्टीमा छ भनेर सोध्नु भएको छ हजुर म फेरि रिपिट गरिदिन्छु हाम्रो मास्टर्स प्रोग्राम भनेको एमबिए MCA मास्टर इन कम्प्युटर एप्लिकेसन MTTM मास्टर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र MA इङ्ग्लिस यो 4वटा फ्याकल्टीमा हाम्रो मास्टर्स प्रोग्रामहरू छ ओके सर क्वेसन्स क्वेरिज थुप्रै छन् समय छैन अब यसलाई राखौँ र अर्को हप्ता हामी फेरि क्वेसन्स ल्याउँला आउँदाखेरि तर के पनि जुलाई 2019 को लागि 31 जुलाईसम्म डेडलाइन छ त्यसैले यो बिचमा बाँकी बचेको समयको सही सदुपयोग गर्नु होला सर आज विभिन्न विषयमा कुराकानी भयो थ्याङ्क यू सर थ्याङ्क यू थ्याङ्क यू उहाँ हुनुहुन्थ्यो आइसिएका एमडी विश्वजित मुखर्जी 4445540 यो आइसिएको टेलिफोन नम्बर तपाईँले टिपेर राख्नु होला र कुनै क्वेरिज छन् भने त्यहाँ टेलिफोन गरेर सोध्दा पनि भयो अफिस आवरभित्र वा ica.edu.np मा गएर पनि आफ्नो क्वेसन्स आफ्नो क्वेरिज यहाँले राख्न मिल्यो यतिन्जेल देशभित्रबाट र संसारभरिबाट आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर